Now look at question number 8. यो क्वेशन क्लास 10 सिक्वेन्स सिरिजबाट लिएको यहाँ क्वेशन नंबर 8 मा हेर्न सकिन्छ राइट द एन्सर अफ द फ्लोइङ क्वेशन्स गिभन बिलो बाय स्टडिङ द सिक्वेन्स यहाँनिर एउटा सिक्वेन्स दिएको छ यसलाई स्टडी गरेर यो क्वेशनहरुको एन्सर भन्नुपर्ने यो 50 60 70 सो गिभन सिक्वेन्स here given sequence 50 60 70 dash. After that you can see here given sequence right on here given sequence is 50 60 70 भनेपछि यो डिफरेन्स इक्वल भइरहेछ कतिले बढेको छ 50 देखि 60 10 ले फेरि 60 देखि 70 10 ले भनेपछि यो अर्थमेटिक सिक्वेन्स हो किनभने डिफरेन्स के छ यहाँ नि इक्वल छ क्वेशन नम्बर ए मा क्वेशनले के भनेको छ व्हिच सिक्वेन्स इज दिस सो दिस इज an arithmetic sequence यो कुन सिक्वेन्स हो अर्थमेटिक सिक्वेन्स हो किन अर्थमेटिक सिक्वेन्स हो डिफरेन्स इक्वल छ 60 - 50 गर्दा 10 आउँछ 70 - 60 गर्दा त्यो पनि 10 आउँछ डिफरेन्स इक्वल छ डिफरेन्स इक्वल हुनेबित्तिकै अर्थमेटिक सिक्वेन्स भयो रेशियो इक्वल भयो भने के हुन्छ ज्योमेट्रिक हुन्छ रेशियो भनेको यस्तो 2 4 8 16 अब यो दुईटाको डिफरेन्स के छ 2 छ यो दुईटाको डिफरेन्स के छ 4 छ यो दुईटाको डिफरेन्स के छ 8 छ भनेपछि यहाँ डिफरेन्स इक्वल भएन रेशियो इक्वल छ 4/2 गर्दा 2 आउँछ 8/4 गर्दा 2 आउँछ 16 र 8 डिवाइड गर्दा 2 आउँछ भनेको चाहिँ डिवाइड गर्दाखेरि एन्सर के आइरहेछ रेशियो 2 आएको छ r = 2 आएको छ भनेपछि यस्तो खालको सिक्वेन्स चाहिँ ज्योमेट्रिक सिक्वेन्स हो र डिफरेन्स इक्वल हुने सबट्र्याक्ट गर्दा इक्वल आयो भने त्यो कस्तो खालको सिक्वेन्स हो अर्थमेटिक सिक्वेन्स हो जस्तो 60 मा 50 सबट्र्याक्ट गर्दा 10 आयो 70 मा 60 सबट्र्याक्ट गर्दा 10 आयो डिफरेन्स इक्वल भएको छ यस्तो खालको सिक्वेन्सलाई हामी अर्थमेटिक सिक्वेन्स भन्छौं होप यु अन्डरस्ट्यान्ड डिफरेन्स बिट्विन ज्योमेट्रिक एन्ड अर्थमेटिक सिक्वेन्स नम्बर बी क्वेशन नम्बर बी मा के भनेको छ राइट द भ्यालु अफ 10 टर्म हामीले यहाँनिर T10 निकाल्नु पर्ने सम निकाल्नु पर्ने हैन भ्यालु अफ 10 टर्म भनेको छ यहाँ मजाले क्वेशन पनि हेर्नु होला कुनै बेला सम भन्छ कुनै बेला टोटल भन्छ कुनै बेला टर्म मात्र भन्छ यहाँनिर हामीलाई व्हाट इज द भ्यालु अफ 10th टर्म भनेपछि T10 निकाल्नु पर्ने छ हामीले सो हियर a को भ्यालु कति छ फर्स्ट टर्म 50 छ सो वी क्यान राइट हियर फर्स्ट टर्म a is equal to 50 अब कमन डिफरेन्स निकाल्ने कमन difference is denoted by D फर्मुला के हुन्छ T2 - T1 yes or not T2 भनेको के हो सेकेन्ड टर्म T2 भनेको सेकेन्ड टर्म 60 - 50 यो दुईटा सबट्र्याक्ट गर्दा कति आयो 10 आयो अब हामीलाई 10 टर्म निकाल्नु पर्ने छ सो वी नो दैट Tn को फर्मुला के हुन्छ Tn A plus n minus 1 D अब n को प्लेसमा हामी 10 राख्छौं सो A plus n को प्लेसमा हामी 10 राख्ने 10 minus 1 D को प्लेसमा हामी के राख्छौं 10 राख्छौं डिफरेन्स कति आएको छ 10 आएको छ A को प्लेसमा 50 राख्छौं A = 50 छ A = 50 छ यहाँनिर सो 50 प्लस यो दुईटा सबट्र्याक्ट गर्दा 9 * 10 90 भयो एन्ड देन वी हैव टु एड 90 + 50 140 ओके अप टु हियर सो 10 टर्म = कति आएको छ 140 नाउ लुक एट क्वेशन नम्बर सी क्वेशन नम्बर सी मा क्वेशनले के भनेको छ हाउ मेनी टर्म्स भन्नेबित्तिकै हामीले के निकाल्नु पर्ने भ्यालु अफ n निकाल्नु पर्ने छ यहाँनिर हाउ मेनी टर्म्स अफ अ सिक्वेन्स शुड बी एडेड टु मेक अ सम 2000 यहाँ सम भनेपछि यो एसएन दिएको छ कतिवटा टर्महरु एड गर्दाखेरि सम गर्दाखेरि त्यसको कति आउँछ 2000 आउँछ भनेपछि हामीले यहाँनिर सम अफ टर्म दिएको छ 2000 हामीले के निकाल्नु पर्ने नम्बर अफ टर्म निकाल्ने फेरि क्वेशन हेर्नु होला हाउ मेनी टर्म्स अफ अ सिक्वेन्स शुड बी एडेड कतिवटा टर्महरुलाई 10 वटा टर्म कि 20 वटा टर्म कि 50 वटा टर्महरु या 25 वटा टर्महरु 16 वटा 17 वटा 18 वटा कतिवटा टर्महरु एड गर्दाखेरि त्यसको सम एड गर्दाखेरि 2000 आउँछ त्यो हामीले यहाँनिर फाइन्ड आउट गर्नुपर्ने हुन्छ सो एसएन दिएको छ सो लेट्स डु इट हियर व्हाट इज द भ्यालु अफ एसएन एसएन = 2000 हामीले यहाँनिर नम्बर अफ टर्म निकाल्नु पर्ने नम्बर अफ टर्म्स कतिवटा टर्म एड गर्दाखेरि सम के हुन्छ 2000 हुन्छ नम्बर अफ टर्म एज n = what नाउ हामीले एसएन को फर्मुला युज गर्नुपर्ने हुन्छ एसएन को फर्मुला के हो n/2 2a plus n minus 1 d यो चाहिँ SN को फर्मुला है
अब एसएन को प्लेसमा हामी के राख्छौं 2000 राख्छौं सो 2000 एन को प्लेसमा एन नै राख्ने किनभने एन को भ्यालु हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ 2 इन्टु ए को भ्यालु के छ ए अलरेडी छ हामीसँग 50 सो वी हैव टु राइट हियर 50 प्लस एन को प्लेसमा एन नै राख्ने -1 डी को प्लेसमा हामी के राख्छौं 10 राख्छौं ए र डी को भ्यालु अलरेडी छदैछ ए 50 एन्ड डी 10 त्यही भ्यालु पुट गर्ने हो अब के गर्ने क्याल्कुलेट गर्ने यसलाई यो दुईटा मल्टिप्लाई गर्ने कति हुन्छ यो 4000 is equal to n 2 into 50 100 plus multiply 10 into n 10n minus 10 into 1 10 हुन्छ so 4000 is equal to n यो दुईटा सब्ट्र्याक्ट गर्ने यहाँ 10n छ 10n 100 minus 10 गर्दाखेरि कति हुन्छ when you subtract this two we get 90 so we can write here plus 90 अब यहाँबाट के आउँछ कमन 10 आउँछ कमन so 4000 and यहाँबाट 10 कमन आउँछ रिमेनिङ के हुन्छ n plus 9 अब यो 10 लाई डिवाइड गर्न पाइयो 4000 divided by 10 यो 10 लाई मात्र ल्याएको न n into n n स्क्वायर यो 10 लाई चाहिँ तल ल्याएको छ डिनोमिनेटरमा र n into n n स्क्वायर प्लस n into 9 9n यो 0 0 क्यान्सल अब यो 400 लाई चाहिँ राइट साइडमा लाने सो 0 इज इक्वल टु यहाँ केही बाँकी भएन सो यो 400 छ 400 राइट साइडमा लाने सो n स्क्वायर प्लस 9n माइनस 400 सो n स्क्वायर प्लस 9n माइनस 400 इज इक्वल टु 0 अब यसलाई के गर्ने फ्याक्टराइज गर्ने मल्टिप्लाई गर्दा 400 र सबट्र्याक्ट गर्दा 9 मल्टिप्लाई गर्दा 400 र सबट्र्याक्ट गर्दा 9 कस्तो खालको नम्बर हुन्छ दुईटा नम्बर हामीले लेख्नु पर्ने दुईटा फ्याक्टर्स त्यो फ्याक्टर हुन्छ 25 एन्ड 16 सो वी क्यान राइट n स्क्वायर प्लस 9 को प्लेसमा 25 माइनस 16 एन्ड माइनस 400 इज इक्वल टु 0 ओके अप टु हियर कन्टिन्यू गर्ने n स्क्वायर प्लस अब यो मल्टिप्लाई गर्ने 25 इन्टु n के हुन्छ 25 n माइनस 19 इन्टु n 19 n माइनस 400 इज इक्वल टु 0 सो यो दुईटाबाट कमन लिने कमन के आउँछ n रिमेनिङ n प्लस 25 माइनस यो दुईटाबाट कमन 19 आउँछ सो 19 रिमेनिङ n प्लस 25 इज इक्वल टु 0 फेरि n प्लस 5 सो वी क्यान टेक n प्लस 25 कमन रिमेनिङ n माइनस 19 इज इक्वल टु 0 आइदर n प्लस 25 इज इक्वल टु 0 n इज इक्वल टु के हुन्छ 25 राइट साइडमा लाने माइनस 25 और n माइनस 19 इज इक्वल टु 0 n इज इक्वल टु के हुन्छ 19 हुन्छ अब नेगेटिभ भनेपछि कि इम्पोसिबल नम्बर अफ टर्म्स कहिले नेगेटिभ हुँदैन सो हामी यहाँनिर के लेख्ने इम्पोसिबल यो चाहिँ पोसिबल छैन नेगेटिभ कहिले पनि हुँदैन सो n इज इक्वल टु 19 आएको छ सो वी क्यान n इज इक्वल टु सरी हियर ओ यहाँ मिस्टेक भएको छ 25 इन्टु 16 छ 400 यहाँ 16 19 होइन 16 हो 16 मैले यहाँ लेख्न मिस्टेक गरेको छु इट्स 16 25 इन्टु 16 400 हुन्छ र 25 माइनस 16 चाहिँ 9 हुन्छ यहाँ मिस्टेक भएको छ एकपल्ट करेक्सन गर्नु होला यो चाहिँ 16 है 25 माइनस 16 अब त्यसपछि n इज इक्वल टु कति आयो 16 आयो नेगेटिभ आउँदाखेरि इम्पोसिबल हुन्छ सो एउटा पोजिटिभ लिने देयरफोर वी क्यान राइट रिक्वायर्ड नम्बर अफ टर्म्स इज 16 इट मिन्स वाट 16 वटा टर्महरू एड गर्दाखेरि कति हुन्छ 2000 सम कति आउँछ 2000 आउँछ यहाँ 19 होइन है 16 है यो 16 लेख्न मैले मिस्टेक गरेको छु यो ओके होप यु अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर 8 भिडियो मन पर्यो भने प्लिज लाइक गर्नु होला न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब एन्ड प्लिज शेयर विथ अ फ्रेन्ड्स टु थ्यांक्स फर वाचिङ टिल लास्ट कीप सपोर्टिङ एन्ड कीप शेयरिङ